नेपाल एउटा त्यस्तो देश जुन क्षेत्रफलको आधारमा धेरै सानो छ, तर यहाँ भित्र रहेको विषमतालाई हेर्ने हो भने साँच्चै नेपाल एउटा धनी राष्ट्र हो र यही राष्ट्रमा धेरै मानिस, अझ भनौँ आधा प्रतिशतभन्दा बढी मानिसहरू एउटा त्यस्तो क्षेत्रमा लागिरहेका छन् जुन क्षेत्र दशकौँ वर्ष पहिलादेखि गरिँदै आएको छ, तर अहिलेसम्म पनि यसलाई व्यावसायिकीकरणतर्फ राम्रोसँग अगाडि बढाउन सकेको अवस्था छैन। त्यो भनेको कृषि व्यवसाय। यही व्यवसायमा आबद्ध धेरै मानिसहरू यति बेला के गरौँ कसो गरौँ भन्ने अवस्थामा रहिरहँदा केही युवाहरू जो अध्ययन पश्चात, जो अनुभव पश्चात र जो विश्व भ्रमण पश्चात पुनः आफ्नै देशमा यसलाई अँगाल्नुपर्छ भन्दै लागिरहेका छन्। यसलाई नजिकबाट निहाल्ने सरकारी अनि गैर सरकारी निकायहरू कसरी काम गरिरहेका छन्, विशेष गरी सरकारको त्यो लगानी लगाएको यो क्षेत्र के साँच्चीकै त्यो अनुसारको काम हुन सफल भएका छन् अथवा छैनन्, अथवा आम कृषक दाजुभाइ दिदीबहिनी जो गोठमा अनि खेतबारीमा रहन विवश रहनु भएको छ, खाना खान समेत घरमा नपाउने अवस्थामा रहेका ती व्यक्तित्वहरूका समस्या अनि गुनासाहरूको सम्बोधन गर्ने कृषि टेलिभिजनको एउटा कार्यक्रम हेलो किसान विशेषको यो बसाइमा हार्दिक स्वागत अनि नमस्कार। म विश्वास पाण्डे। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ प्रत्येक बुधबार बेलुका 6 बजे आउने यो कार्यक्रमले विशेष गरी सरकार नजिक रहेका त्यस्ता निकाय जसले कृषि व्यवसायलाई नजिकबाट निहालिरहेका छन् तिनीहरूको वास्तविकता र तिनीहरूलाई हामी जोड्ने प्रयास गर्दै आइरहेका छौँ, किनकि आम कृषक दाजुभाइ दिदीबहिनीका समस्याको सुनवाई गरिदिने निकाय पनि तिनै भएको हुनाले गर्दा आजको विषयमा हामी यसरी नै कुराकानी गर्नको लागि राष्ट्रिय किसान आयोगका सदस्य हामी समक्ष भानुभक्त सिग्देल हुनुहुन्छ जुम एपमा। उहाँलाई स्वागत गर्दै गर्दा तपाईँ सम्पूर्ण दर्शकवृन्द यदि कुनै जिज्ञासा छन्, कुनै प्रश्न छन् अथवा राष्ट्रिय किसान आयोगलाई तपाईँ केही भन्न चाहनुभएको छ भने 01 55 30 222 खुला गर्न चाहन्छौँ र एउटा छोटो क्लिप राख्छौँ। त्यो सँगसँगै आजका अतिथिलाई म स्वागत गर्छु कार्यक्रम हेलो किसान विशेषको यो अङ्कमा। कृषि प्रधान देशका नागरिक भन्दै आएको दशकौं भइसक्यो। अब जीवनदाताको रूपमा लिइने कृषकहरूको सम्मानको स्वरूप कृषि प्रधान देशका नागरिक भन्न मन पराउनेहरूको संख्या बढिरहेको छ। त्यसको लागि तिनीहरूका हरेक समस्याको समाधान एकैचोटि गर्नै पर्छ भनेको होइन, तर कृषि पेशा र कृषकलाई सम्मान गरे पुग्छ। विश्वमा नै आम मजदुरहरूले भन्ने वाक्य श्रमको सम्मान नै कृषकहरूलाई गरिनुपर्ने हो, तर विडम्बना नेपालमा भने त्यसो हुन सकेको छैन। कृषकहरूका धेरै समस्याहरू साङ्लोको रूपमा अल्झिरहेका छन्। जिल्ला भाषणमा नेताले आम कृषकहरूकै हितका कुरा गर्दै आए तापनि कृषकहरूको समस्या जहीँको त्यही छन्। आवश्यक पर्ने सिँचाइको व्यवस्थापन गर्न नसक्नु, मल समयमा नै सहज मूल्यमा बजारमा उपलब्ध नहुनु, आयातित कृषि उपजले बजार पाउँदा स्वदेशी उत्पादनले बजार नपाउनु, बिचौलियाको रवैया कायमै रहनु लगायतका समस्या नेपाली कृषक दाजुभाइले वर्षौंदेखि सामना गर्दै आएका छन्। कृषि उत्पादनको हरेक सिजनमा देखिने यी समस्या कृषकहरूका साझा समस्या हुन्। यी यावत समस्याका बावजुद कृषकहरू कृषि व्यवसायमै रमाइरहेका छन्, जसो तसो गुजारा चलाइरहेका छन्। तर भोलिका दिन कसरी अघि बढाउने भन्ने चिन्ताले भनी पिरोलिरहेको नै हुन्छ। तथापि यिनै कृषकहरूको समस्याको समाधान गर्न भनी सञ्चालित सरकारी तथा गैर सरकारी निकाय भने मौन देखिन्छन्। हुन त सरकारले कृषि क्षेत्रमा गर्ने जति लक्ष्य राखेको हुन्छ त्यति पनि नगरिदिँदा कृषकहरू अभिभावक विहीन भएको महसुस गरिरहेका छन्। कृषकका समस्याको सुनवाई गर्ने र समस्या समाधानका लागि सरकार अनि सम्बन्धित निकायहरूलाई पहल गर्ने राष्ट्रिय किसान आयोग पनि छ, तर यसले के साँच्चीकै सबै कृषक दाजुभाइ दिदीबहिनीहरूको अभिभावकत्व वहन गरेको नै छ त भन्ने प्रश्न समय समयमा नआइरहेको होइन। तैपनि राष्ट्रिय किसान आयोगका कर्मचारी अनि सदस्यहरूको सेवा सुविधामा करोडौं खर्च हुँदा आम कृषकहरू कति लाभान्वित हुन्? सरकारले राखेको लक्ष्य प्राप्त भएकै हुन् त? के आम कृषकहरूलाई यो आयोगले हरपल साथी जस्तै सेवा सुविधा दिएकै हो त? यदि होइन भने कृषकका समस्याको समाधान कसले गर्ने? कहिलेसम्म कृषि पेशा अङ्गालेकाहरू दोस्रो दर्जाको नागरिकको रूपमा रहने? पक्कै पनि दर्शकवृन्द, भर्खर राखिएको एउटा सानो कार्यक्रमको जानकारी र क्लिप सँगसँगै आजको कार्यक्रममा तपाईँ 01 55 30 222बाट आउन सक्नुहुन्छ र हामी हार्दिक स्वागत गर्न चाहन्छौँ आजको कार्यक्रमका अतिथि राष्ट्रिय किसान आयोगका सदस्य भानुभक्त सिग्देल। भानुभक्त सर,
हजुर भानुभक्त सर। हजुर दर्शकवृन्द, आजको बसाइमा विशेष गरी हामी कोभिड-19 सँगसँगै जसरी हामी संयमित भइरहेका छौँ र स्टुडियोमै हामी अतिथिलाई आमन्त्रण गर्न सकिरहेको अवस्था छैन, तथापि हामी विभिन्न सामाजिक यस्ता खालका सञ्जालहरूको प्रयोग गर्दै अनि एपहरूको प्रयोग गर्दै हामी कार्यक्रमहरू तपाईँ समक्ष ल्याउने तयारीमा गर्दै गर्दा आजको बसाइमा हामी समक्ष जुम एप मार्फत जोडिरहनु भएको छ राष्ट्रिय किसान आयोगमा रहनुभएका एक सदस्य जो लामो समयदेखि किसानहरूकै हकहितको लागि भन्दै किसानहरूकै अधिकारको लागि भन्दै लागिरहनु भएको छ, लड्दै आइरहनु भएको छ। हो, हामी समक्ष आजको बसाइमा भानुभक्त सिग्देल हुनुहुन्छ। हजुर सिग्देलज्यू। हजुर के टेक्निकल समस्या रहेको भन्ने जानकारी प्राप्त हुँदै गर्दा पक्कै पनि टेक्निकल मित्रले हेल्प गर्नुहुनेछ, होइन भने कल पनि गर्न सकिने अवस्था रहँदै गर्दा यति बेला जोडिसक्नु भएको खबर प्राप्त भएको छ राष्ट्रिय किसान आयोगका सदस्य भानुभक्त सिग्देल। सिग्देल सर। सिग्देल सर। दर्शकवृन्द, हामी तपाईँलाई भनिरहेका छौँ आम कृषक दाजुभाइ दिदीबहिनीका समस्या भनेका हाम्रा समस्या हुन् र ती समस्याको समाधान खोज्ने प्रयास पनि हाम्रै हो र सम्बन्धित निकायलाई झकझगाउने प्रयास मात्र होइन। आम कृषक दाजुभाइ दिदीबहिनी जसरी आफ्नो कर्तव्यनिष्ठ भएर पुरा गरिरहनु भएको छ, के त्यत्तिकै अनुसारमा अधिकार प्राप्ति भएको छ त? के साँच्चैकै अधिकार र कर्तव्य एकैछिनका दुई पाटा भनिँदै आउँदा यो कार्यान्वयन भएको छ त भन्ने प्रश्न पनि जटिल बन्दै जाँदा साँच्चैकै हामी ती व्यक्तिहरू जो श्रमजीवी हुनुहुन्छ, साँच्चैकै खेतबारीमा रमाइरहनु भएको छ, गोठमा रमाइरहनु भएको छ, वस्तुभावसँग रमाइरहनु भएको छ र त आफ्नो जीवन नै चलाइरहनु भएको छ, उहाँहरूसँग नजिक हुने प्रयास अनि उहाँका समस्यालाई बाहिर ल्याउने प्रयास मात्र नभएर सम्बन्धित निकाय जो तिनै समस्यालाई नजिकबाट नियालित गरेको छ र समस्याको समाधान खोज्ने प्रयास गरिरहेको छ, उनीहरूलाई जुटाउँदै आएको कार्यक्रम हेलो किसान विशेषको अङ्कमा हामी समस्या राष्ट्रिय किसान आयोगका एक सदस्य भानुभक्त सिग्देल जोडिसक्नु भएको छ। भानुभक्त सिग्देलज्यूलाई कार्यक्रम यो विशेष बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। सिग्देल सर। हजुर तपाईँलाई हार्दिक स्वागत। नमस्कार कार्यक्रम हेलो किसान विशेषमा है त। हजुर हजुर धन्यवाद। हजुर मैले अघि पनि उद्घोष गरिसकेँ केही टेक्निकल समस्याले गर्दा सायद तपाईँ सुनिरहन सक्नु भएको थिएन होला कि राष्ट्रिय किसान आयोग एउटा त्यस्तो आयोग बनेको छ अथवा सरकारको नजिकको निकाय बनेको छ जसले आम कृषक दाजुभाइ दिदीबहिनीका समस्यालाई बाहिर ल्याउने प्रयास गर्दै गर्दा कोभिडको यो सन्तासमा रहँदै गर्दा काम गर्ने शैलीमा पनि परिवर्तन आउँदै गर्दा हामी आज जुम एपको प्रयोग गरिरहेका छौँ, तथापि हामी हाम्रै कार्यक्रमकै प्याटर्नमा अगाडि बढिरहेका छौँ भने पछाडि तपाईँहरू पनि कृषक दाजुभाइ दिदीबहिनी समक्ष पुग्ने नयाँ संयन्त्र खोज्नुभयो अथवा खोजिए नखोज्ने प्रयास जारी रह्यो, के भन्नुहुन्छ यो बारेमा? हजुर भानुभक्त सर। हेलो हजुर सुन्दै हुनुहुन्छ? म सुन्दैछु, तपाईँ सुन्नुहुन्छ मलाई? मैले सुनिरहेको छु सर। भन्नुहोस् के पछिल्लो समयमा राष्ट्रिय किसान आयोगबाट के कस्ता गतिविधिहरू अगाडि बढिरहेका छन् आम कृषक दाजुभाइ दिदीबहिनीको लागि? तपाईँले अहिले पृष्ठभूमिमा धेरै कुरा राख्नुभयो भेषराज सर, होइन? हजुर। झन्डै लकडाउन सुरु भएदेखि यता हिजो जुन प्रकृतिको कार्यक्रमहरू सञ्चालन हुन्थे, हजुर भानुभक्त सर यति बेला हामी समस्या जोडिँदै गर्दा केही टेक्निकल समस्या विशेष गरी अडियो म्युट भएको भन्ने जानकारी मलाई प्राप्त भएको छ र भानुभक्त सरलाई पनि म अनुरोध गर्न चाहे अडियो म्युट नगरिदिनु होला। हजुर प्राविधिक रूपमा चाहिँ यहाँ अलिक गाह्रो भयो कि? हजुर मैले बुझेँ, हामी बुझ्न सक्छौँ। ओके, तपाईँको आवाज सुनिरहेका छौँ हामी, के भन्दै हुनुहुन्छ? हजुर भानुभक्त सर। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ कृषि टेलिभिजन एउटा त्यस्तो टेलिभिजन जसले 24 आवर कृषिलाई नै जोड दिँदै र कृषिसँग सम्बन्धित विषयवस्तुलाई उठान गर्दै आइरहेको एउटा च्यानल। यसले आम कृषक दाजुबहिनीका समस्यालाई समेट्ने प्रयास गर्दै गर्दा समस्या भयो, अब चाहिँ ठिक होला भेषराज सर? हजुर भानुभक्त सर, यो बिचमा तपाईँ बोलिरहनु भयो सम्भवतः, किनकि तपाईँको आवाज अलिकति काटिँदै आएको हामीले प्राप्त गरिरहेका छौँ। बिचमा म्युट हुँदै गर्दा पनि तपाईँ बोल्नु भएको भन्ने यस्तो हामीलाई आवाज भइरहेको छ। के भन्नुहुन्छ पछिल्लो समयमा राष्ट्रिय किसान आयोगका गतिविधिलाई भन्नुपर्दा पुनः के भन्नुहुन्छ? त्यही त सुरुमा जुन स्पिडले हामी चाहिँ जनता र खास गरी किसानहरूका समस्याहरूका बारेमा हजुर
अध्ययन गरेर अनुसन्धान गरेर यो समस्याहरूलाई यसरी निराकरण गर्नुपर्छ भनेर नेपाल सरकारलाई सुझाव दिने प्रेसर गर्ने जुन हामीले काम गरिराखेका थियौँ। अब अहिले प्रत्यक्ष किसानहरूसित सम्पर्क गर्ने अवस्था छैन, त्यो सबैले बुझेको छ र पनि हामीले आफ्नो कार्यक्रमलाई चाहिँ छोडेका छैनौँ। लकडाउनको बेलामा नेपाली किसानहरूले अत्यन्त ठुलो समस्या बेहोर्नु पर्यो र खास गरी उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन नपाउँदाखेरि अत्यन्त घाटामा नेपाली किसानहरू पुग्नु पर्यो। त्यो कुरालाई मध्यनजर राखेर हामीले लकडाउनकै बेलामा पनि कृषि मन्त्रालयलाई घचघचाएर त्यो संक्षिप्त रूपमा चाहिँ आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउने व्यवस्था मिलाउन हामी सफल भयौँ। अनि विभिन्न ठाउँहरूमा तरकारीहरू आवत जावत ओसार पसार गर्दाखेरि स्थानीय तहका पदाधिकारीहरूले कुरा नबुझेर त्यो सबै डिस्ट्रोय गरिदिने पनि काम गरे। त्यतिखेर पनि हामीले गृह मन्त्रालयलाई सचेत गराएर तुरुन्तै त्यसलाई सुचारू रूपले अगाडि बढाउने काम गऱ्यौँ। यस्ता साथसाथै हामीले लकडाउनकै बेलामा पनि अर्थ मन्त्रालय कृषि मन्त्रालयलाई चाहिँ विशेष अनुरोध गरेर बजेट अलिकति जनताको पक्षमा, नेपाली किसानहरूको पक्षमा र खास गरी विदेशबाट फर्किएका युवाहरूलाई प्रभावित पार्ने किसिमको आओस् भनेर अनुरोध पनि गऱ्यौँ। यस्ता धेरै कामहरू हामीले लकडाउनका बेलामा पनि गरेका छौँ र हालसालै अस्ति नेपाल सरकारले कृषि रणनीति परिमार्जन गर्ने चाहिँ काम गरे रहेछ। अनि त्यसका बारेमा फिडब्याक दिनका लागि हामीले एउटा ग्यादरिङ पनि गऱ्यौँ। त्यो ग्यादरिङमा बसेर हिजोदेखि हामीले दिएका सुझाव सल्लाहहरूलाई नेपाल सरकारले कसरी लिएको छ, कृषि रणनीतिमा ती कति प्रतिबिम्बित भएको छन् कि भएको छैनन् भनेर पनि मूल्याङ्कन गऱ्यौँ र सरकारवाला किसानहरूलाई यो कृषि रणनीति कस्तो हुनुपर्छ, के कुराहरू यहाँ समावेश हुनुपर्छ भन्ने वर्कसप गऱ्यौँ। त्यसले एउटा रेजोल्युसन चाहिँ निकालेको छ। त्यो भन्नुको त यो समयमा पनि तपाईहरु आफ्नो काम अगाडि बढाइरहनु भएको छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। यो बीचमा सर यो बीचमा अत्यन्त पेचिलो रूपमा चाहिँ एउटा यो भूमि व्यवस्था मन्त्रालयबाट आएको छ भूमि बैंक भनेर। त्यो भूमि बैंकको बारेमा धेरै अघिदेखि बहस र पैरवीहरू भए र त्यसमा चाहिँ किसानका सरकारवालाहरू, किसानसित रिलेटेड भएर आन्दोलनमा रहेका सम्पूर्ण किसान सङ्घ सङ्गठनहरूको एउटा कन्सर्न के हो भने भूमि बैंक होइन, ल्यान्ड लिजिङ कर्पोरेसन गर्नुपर्छ। भूमि बैंकले चाहिँ नेपाली किसानहरूलाई भन्दा पनि अन्तर्राष्ट्रिय स्तरबाट नेपालमा लगानी गर्नेहरूको बढी कन्सर्न गर्छ। त्यसो भएको हुनाले नेपाली किसानहरूलाई हामीले चाहिँ खास गरिकन ल्यान्ड लिजिङ कर्पोरेसन थ्रु चाहिँ जग्गा उपलब्ध गराउनु पर्छ र नेपाली भूमिमा बाह्य संस्थाहरू, बाह्य देशका संस्था वा व्यक्तिको चाहिँ एप्रोच हुँदैन भन्ने एकदम दोहोरो हाम्रो अडान हो। त्यो अडानलाई चाहिँ त्यो अस्तिको मिटिङले पनि अत्यन्त जोड र बलपूर्वक गरेको छ र त्यो कृषि रणनीतिमा पनि त्यो भूमि विकास के अरे भूमि बैंकको कन्सेप्ट आएको हुनाले त्यो कन्सेप्टलाई ल्यान्ड लिजिङ कर्पोरेसनमै लानुपर्छ भनेर एउटा दोहोरो आवाज उठ्या छ। हजुर, यो भन्दा भानुभक्त सिग्देलज्यू, मैले आमन्त्रण दर्शकबिनलाई पनि आमन्त्रण गरिरहेको छु कि 01530-222 तपाईँलाई खुला छ। यदि तपाईँ समक्ष राष्ट्रिय किसान आयोगसँग समेत केही गुनासो छ, अझ भनौँ भानुभक्त सिग्देललाई के भन्न चाहनुहुन्छ भने 01530-222 तपाईँको लागि खुला छ। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ यो नम्बर। यो सँगसँगै हामी समस्या आज राष्ट्रिय किसान आयोगका सदस्य भानुभक्त सिग्देल जुम एपमा जोडिरहनु भएको छ। र भानुभक्त सर,
हजुर हजुर जस्तो अघि तपाईँले भन्नुभयो कि यो समयमा कोरोनाको सन्तासमा पनि हामीले विशेष गरी विदेशमा रहेका युवा जति बेला बेरोजगार भएर स्वदेश फर्कनु परेको छ उनीहरूलाई समेट्ने खालको बजेट आउनुपर्छ भनेर हामीले दबाब दियौँ अथवा त्यो अनुसारको छलफल पनि चलायौँ भन्दै गर्दा बजेट पनि आइसकेको छ भने अनुसारको माग पुरा भयो त भन्ने प्रश्न आउँछ नि, के भन्नुहुन्छ? एकदमै त्यसमा चाहिँ निसन्देह हाम्रो जुन किसिमको एप्रोच हो त्यो अनुसारको बजेट आउँदै आएन। बजेट चाहिँ अत्यन्त परम्परागत शैलीमै आयो। हिजोको बजेटको आकार भन्दा भेषराज सर अहिलेको बजेट चाहिँ 3-4 अरब अलिकति कृषि मन्त्रालयमा प्लस गरियो, त्यो भन्दा कुनै क्रिएटिभ र रचनात्मक आएन। यो चाहिँ तपाईँको आवाज सुनिरहेको छ, हामी देख्न चाहन्छौँ किनकि तपाईँको आवाज सँगसँगै बोली सँगसँगै तपाईँलाई हामी देख्न चाहन्छौँ। त्यसैले गर्दा तपाईँको क्यामेरा अलिकति टाढा राख्दा तपाईँको फेस देखिन्थ्यो कि तपाईँ एकदम नजिक आएर बोल्दै गर्दा तपाईँको आँखा मात्र देखिन्थ्यो भन्ने यस्तो भयो। प्राविधिक रूपले तपाईँको साउन्ड चाहिँ अलि क्लियर नभएको हुनाले मैले ल्याएको ठिक छ, अहिलेको डिस्टेन्समा तपाईँ रहन सक्नुहुन्छ किनकि तपाईँको आवाज सँगसँगै हामी फेस पनि देख्न चाहन्छौँ भन्ने कुरा गर्दै गर्दा भनेपछि जुन खालको पैरवी गर्ने प्रयास भयो बजेट ल्याउनको लागि आम कृषक दाजुभाइ दिदीबहिनी विशेष गरी बेरोजगार युवाहरूको लागि त्यो सम्भव भएन भन्ने कुरा तपाईँको भनाइबाट पुष्टि भएन त? हजुर हजुर एकदमै एकदमै भएन, त्यो केही पनि प्रतिबिम्बित भएन। हजुर हिजोको बजेटको जुन आकार थियो त्यसमा 2-4 अरब पैसा प्लस भयो, त्यो बाहेक अरू केही पनि भएन। त्यहाँभित्र सूक्ष्म रूपले हेरिएन, अध्ययन गरिएन। नेपालको परम्परै त्यही छ क्या, अत्यन्त दुःख पक्ष नै यही हो। अब सिग्नल सर यसलाई कसरी भन्ने? आम कृषक दाजुभाइ दिदीबहिनीको नजिकको एउटा निकाय जसले अभिभावकत्व भनौँ न निभाइरहेको हुनुपर्छ सरकारी तर्फबाट, त्यो भनेको राष्ट्रिय किसान आयोग जसले दिएको जुन एउटा छलफलको पाटो थियो त्यस पश्चात आएको निचोडलाई नै व्यवस्था गरिँदै गर्दा यहाँबाट के बुझ्ने? हामीले उठाएको आवाज सुनिदिने कोही छैन भनेर बुझ्ने अथवा देशकै अवस्था यस्तै हो भनेर बुझ्दिने, के भन्नुहुन्छ? होइन, अब यसमा कुरा के हो भन्नु होला नि भेषराज सर, अब यो नेपालको परम्परै त्यस्तो छ। शालीन ढङ्गबाट भनेका कुराहरू केही पनि लागू नहुने जुन हिजोदेखिको ट्रेन्ड हो, अहिले पनि त्यही पुनरावृत्ति भएको छ। अब यसका लागि हामी अलिक गम्भीर भएका छौँ होइन। हामी राष्ट्रिय किसान आयोग एक्लै छैन, हामीसित हाम्रो अम्ब्रेलाभित्र चाहिँ सङ्घ सङ्गठनका जुझारु कार्यकर्ताहरू पनि छन्। पर्यो भने अहिले त अवस्था त्यस्तो छैन, यो लकडाउनको बेला कतै निस्कनु पनि हुने अवस्था छैन। त्यसो भएको हुनाले समय र परिस्थिति त ख्याल गर्नु पर्यो। तर एउटा निष्कर्ष हाम्रो के हो भनेदेखि साधारण हिसाबले शालीनताका साथ भनेका कुराहरू नेपालमा सुनिँदैन। त्यसैले त्यसका लागि केही न केही एउटा एफोर्ट, एउटा आन्दोलन गर्नै पर्ने जस्तो हामीले महसुस गरेका छौँ। र त्यो फेरि हामीसित विङ्सहरू सबै छन्, सबै किसानसित रिलेटेड सङ्घ संस्थाहरू हाम्रो अम्ब्रेलाभित्र छन्। उहाँहरूको पनि भनाइ त्यही रहेको छ। अब हामी चाहिँ सशक्त रूपले यो किसान आन्दोलनलाई अघि बढाउनु बाहेक विकल्प मैले देख्दिनँ। भन्नुपर्दा भानुभक्त सर विगतका समयमा तिनै कृषक दाजुभाइ दिदीबहिनीका मुद्दा लिएर अझ भनौँ तिनीहरूकै समस्या समाधान गरिदिनुपर्छ भन्ने आवाज उठाएर राजनीतिक उथलपुथल त ल्याइयो। तथापि फेरि पनि हामी त्यही अवस्थामै फर्कने हो भने यदि धेरै परिवर्तन आउनुको फाइदा चाहिँ कृषकले के पाए त? के भन्नुहुन्छ? तपाईँ पनि एकजना अभियन्ता हुनुहुन्छ। अब समग्र रूपमै जीवनका हरेक पाटा, राष्ट्रका हरेक पक्षमा ती कमी कमजोरीहरू छन्। त्यसमा पनि नेपाली किसानहरूको छुट्टै र आफ्नै मौलिक खाले समस्याहरू छन्। र ती समस्याहरू एकातिर प्राविधिक समस्याहरू छन्, अनि पूर्वाधारका समस्याहरू छन्, मलबिउका समस्याहरू छन्। त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि ठुलो समस्या मैले के देखिराखेका छु भने यहाँका शासकहरू किसानहरूलाई अत्यन्त निम्न स्तरको अथवा तल्लो दर्जाको रूपमा हेर्छन्। त्यो हेर्ने दृष्टिकोणलाई हामीले बदल्न सकेका छैनौँ र त्यो दृष्टिकोण बदल्नका लागि हामीले ठुलो इफोर्ट गर्नुपर्छ भन्ने निष्कर्षमा हामी छौँ।
त्यही त अचम्म लाग्दो कुरा भानुभक्त सरले पनि बोलिरहनु भएको छ र हामी पनि देखिरहेका छौँ कि यहाँनिर आफ्नो जुन अडान छ त्यो अडान जायज हुँदै गर्दाखेरि पनि वास्ता गरिँदैन, व्यवस्था गरिन्छ। पछिल्लो समयको कुरा गर्ने हो भने युवाहरू सडकमा आउन विवश भएका छन्। पिसिआरको दायरा बढाउनुपर्छ, क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्छ भन्ने जायज माग हुन् र ती जायज मागको लागि पनि सडकमै आउनुपर्ने, अनसनमै बस्नुपर्ने यतिसम्मको हुँदै गर्दा के अब फेरि पूर्व मेचीदेखि पश्चिम महाकालसम्मका कृषक दाजुभाइ दिदीबहिनी खेतमा काम गर्दै गर्दा तिनै हलो र कोदालीसँगै बाटोमा आउनु पर्ने पो हो के सरकारले त्यही मागेको हो कि भन्ने खालका कुराहरू पनि यहाँ आउँदै गर्दा तपाईँले पनि त्यस्तै खालको सन्देश दिनुभएको छ। तर हामी अनुरोध गर्न चाहन्छौँ कि अब पनि त्यस्तै खालको अवस्थामा जाने हो भने यति धेरै दाजुभाइ दिदीबहिनीले रगत गुमाए, ज्यान गुमाए, पसिना बगाए, कति टुहुरा भए, कतिका सिन्दुर पुछे, यसको उपलब्धि के यही हो त भन्ने प्रश्न उठ्न सक्छ। त्यसैले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ जायज मागको सुनवाई गरिदिनको लागि र जायज मागलाई सम्बोधन गर्नको लागि सरकार कुनै पनि कदम पछाडि हट्नै हुँदैन। यदि हट्ने हो भने सरकारमै नबस्दा नै राम्रो हुन्छ भन्ने कुरा यहाँ राख्दै गर्दा भानुभक्त सिग्देल राष्ट्रिय किसान आयोगका सदस्य हामी समक्ष हुनुहुन्छ जुममा। तपाईँ दर्शक मिनट पनि जोड्न चाहनुहुन्छ, केही समस्या केही भन्न चाहनुहुन्छ भने 01530-222 तपाईँको लागि खुला छ। भानुभक्त सर, हजुर तपाईँले अघि जुन खालको कुरा गर्नुभएको छ, मार्मिक कुरा गर्नुभएको छ, सुनवाई नगरिदिने किन भन्ने प्रश्न पनि आइरहेको छ र आम जनताले उठाएको प्रश्न पनि त्यही हो। यो हुँदै गर्दा तपाईँले अर्को अडान पनि लिइरहनु भएको छ, त्यो भनेको चाहिँ जुन ब्याङ्क छ, जुन भूमि ब्याङ्क छ, भूमि मन्त्रालयबाट आउँदै गरेको, यसलाई पनि तपाईँहरूले स्वीकार्न सकिँदैन भन्ने कुरा गर्नुभएको छ होइन? अब यो भूमि ब्याङ्कको अब यो अत्यन्त तर्कपूर्ण प्रश्न छ सर यो। र यो अहिलेको हाम्रो यो प्रोग्रामभित्र यो सबैको विश्लेषण गर्न सकिँदैन। हजुर, तथापि मोटामोटी तपाईँ के नेपालको भूमि कुन दृष्टिकोणबाट हामीले यसलाई स्वीकार्न सक्दैनौँ भन्ने कुरा रहला नि त, के भन्नुहुन्छ? हेर्ने हो भने हामीले न्याय, सामाजिक न्यायको एउटा प्रश्न छ, भूमि व्यवस्थापनको अर्को प्रश्न छ। भूमि व्यवस्थापन नारामा जसले जे भने पनि अहिलेसम्म सही तरिकाले भएको छैन। यसमा चाहिँ एउटा एक्सिस चाहिँ हुनुपर्छ। भूमि अब विभिन्न राजनीतिक दलहरूले लगाएको नारा अनुसार वैज्ञानिक भूमि सुधारमा यो राज्य जाला, यो सरकार जाला भन्ने अवस्था पनि छैन। त्यसैले भूमिको लागि एउटा मिडिएटर, जसको भूमि हो, उसले श्रम गर्दैन, जो श्रम गर्छ उसको भूमि छैन। नेपालको मूलभूत समस्या, कृषिको मूलभूत समस्या त्यो हो र त्यो श्रम र साधनको बीचको संयोजनको लागि एउटा विङ्स चाहिँ आवश्यक छ। त्यो कुरा महसुस गरेर हामी आन्दोलनकारीहरू भनौँ न, यो कृषिमा परिवर्तन चाहने हामी अभियन्ताहरूको एउटा साझा कमन कुरा के हो भनेदेखि अब यहाँ क्रान्तिकारी भूमि सुधार पनि लागू गर्न सकिन्न, वैज्ञानिक भूमि सुधार पनि लागू गर्ने परिस्थिति आएन, कसैको पनि त्यो दृढ इच्छा शक्ति देखिएन। त्यसो भएको हुनाले श्रम र साधन बीचको चाहिँ समायोजन गर्नको लागि एउटा प्रस्तावित संस्था चाहियो र त्यो संस्था भनेको चाहिँ ल्यान्ड लिजिङ कर्पोरेसन हुनुपर्छ, भूमि ब्याङ्क हुनु हुँदैन भन्ने हाम्रो अडान हो। भूमि ब्याङ्क आफैमा किन बदनाम भयो भनेदेखि विभिन्न विश्वका विभिन्न राष्ट्रहरूमा यसको प्रयोग भयो र त्यो भूमि ब्याङ्क जहाँ छ त्यहाँ चाहिँ त्यहाँका जुन आदिवासी किसानहरू हुन् तिनीहरूको अधिकार मल्टिनेसनल कम्पनीहरूमा पुग्यो र उनीहरू केवल त्यो कम्पनीका खेताला मात्रै भए, मजदुर मात्रै भए। त्यसैले नेपालको परम्परा के हो भने नेपालीहरू आफैमा आफ्नो भूमिको मालिक छन्, जोसित छैन उनीहरूलाई पनि एक्सेस चाहिँ दिलाउनु पर्छ भन्ने हाम्रो आन्दोलनको चाहिँ मूलभूत उद्देश्य हो। त्यसैले चाहिँ अब यो विश्वमा बदनाम भएको भूमि ब्याङ्क होइन कि नेपाली माटोबाट उब्जिएको ल्यान्ड लिजिङ कर्पोरेसन भनेर हामी जुन भनेका छौँ त्यो थ्रु जानुपर्छ भन्ने हाम्रो एकदम दह्रो स्ट्यान्ड हो। यसको मतलब जुन सरकारी जग्गा छ त्यो सरकारी जग्गालाई लिजको रूपमा प्रयोग गर्न दिने भन्न खोज्नु भएको? सरकारी जग्गा मात्रै होइन, ल्यान्ड लिजिङ कर्पोरेसन के गर्छ भन्नु होला भने जसको मेरो जग्गा छ व्यक्तिगतकै पनि त्यो व्यक्तिको जग्गा पनि त्यो ल्यान्ड लिजिङ कर्पोरेसनमा लगेर उसले धरौटी राख्छ र
जसले खेती गर्न चाहन्छ उसलाई लिजमा दिन्छ। त्यो व्यवस्था गर्नको लागि मिडिएटरको भूमिका चाहिँ ल्यान्ड लिजिङ कर्पोरेसनले गर्छ। त्योभन्दा बढी चाहिँ गर्नु पर्दैन भन्ने जग्गा धनीकै हुन्छ, तर त्यति त्यो उसले आफूले प्रयोग गरेन, यत्तिकै खेर गइरहेको छ भने त्यसलाई जुन लिजिङ कर्पोरेसन छ त्यसले प्रयोग गर्नको लागि अरूलाई दिन पाएन त, अरूलाई दिने जसले श्रम गर्छ उसलाई जग्गा दिने। भूमि बापत उसको भूमिको सर्टेन पर्सेन्ट चाहिँ भूमिवालालाई दिने र उत्पादन गर्न चाहिँ जसको जमिन छैन र जो इच्छुक छ उसलाई उत्पादनको लागि जग्गा उपलब्ध गराइदिने। जग्गा चाहने र जग्गा हुनेवालाको बिचमा मिडिएटरको भूमिका चाहिँ ल्यान्ड लिजिङ कर्पोरेसनले गर्ने, त्योभन्दा बढी व्यवस्थित नगर्ने भन्ने चाहिँ हाम्रो कुरा। यो भूमि ब्याङ्क अथवा जुन लिजिङ कर्पोरेसनको कुरा गर्नुभएको छ, यो बारेमा हामी अर्को कुनै एपिसोडमा कुनै व्यक्तिसँग कुराकानी गर्दै अगाडि बढाउँदा त्यति धेरै कुरा नगरौँ। तथापि अन्तिममा तपाईँलाई यसैमा एउटा जान्न मन लाग्यो कि पछिल्लो समयमा युवाहरूले के पनि भनिरहेका छन् भने यहाँ धनी हुनेहरू धनी हुँदै गइरहेका छन्, ल्यान्डमा कारोबार गर्ने जस्तो फाइदा अरू कतै हुँदैन भनेर अहिले केही नगर्न खोज्नेहरू पनि ल्यान्ड किनबेच गरिरहेका छन् भन्ने कुरा बाहिर आउँदै गर्दा केही युवा साथीहरूले के भन्नुभएको छ भने अब सबै ल्यान्डलाई सरकारीकरण गर्ने र सरकारले नै जुन वासस्थानको व्यवस्थापन गरिदिने अनि सरकारकै अन्डरमा रहँदै गर्दा यो खालको जुन खालको एउटा भनौँ न कामहरू भइरहेका छन्, अझ भनौँ जुन खालका 2 नम्बरी कामहरू भइरहेका छन्, अझ भनौँ जुन खालको एकले अर्कोलाई मार्ने काम भइरहेको छ, यो हट्यो कि भन्ने कुरा पनि आइरहेको छ। हुन त यो क्रान्तिकारी विचारधारा हो पनि भनिन्छ, तथापि तपाईँ के भन्नुहुन्छ अनि आयोगले के भन्छ यो बारेमा? यो बिचमा फोन डिस्टर्ब भएर तपाईँको सुरुको कुरा लिङ्केज भएन भेषराज सर, होइन? म अलि अस्पष्ट भयो त्यो क्वेसनमा, सर्टमा क्वेसन फेरि एकपटक भन्नु न। मैले भन्न खोजेको के थियो भने जग्गामा काम गर्नेहरू दिन एकदम रातै रातमा ठुला ठुला घरहरू बनाउन सफल भयो, यानि कि धेरै कारोबार भयो, एकले अर्कोलाई त्यहाँ थिचो मिचोमा पार्ने काम पनि हुँदै गर्दा यो सबै जग्गालाई सरकारीकरण गर्ने अनि सरकारले नै वासस्थानको व्यवस्थापन गरिदिने खालको व्यवस्थापन गर्दा भ्रष्टाचार पनि हुँदैन अनि एकले अर्कोलाई मार्नु पनि पर्दैन भन्ने खालको कुराहरू युवाले उठाइरहेका छन्। यो बारेमा केही सोच्न सक्नु भएको छ अथवा सम्भव देख्नुहुन्छ, के भन्नुहुन्छ? यो चाहिँ क्रान्तिकारी निकै प्रोग्रेसिभ कुरा भनेर चाहिँ आएको छ, तर के भन्नुहुन्छ भनेदेखि अहिलेको अवस्थामा नेपालको संविधानले चाहिँ के भन्यो भनेदेखि ल्यान्डलाई पनि प्रपर्टीको रूपमा लियो, सम्पत्तिको रूपमा लियो। त्यसो भएको हुनाले यो सम्भव छैन। यद्यपि त्यो मिठो नाराको रूपमा चाहिँ सबैले प्रयोग गर्ने गरेका छन्, तर यो म सम्भव देख्दिनँ। किन देख्दिनँ भन्नुलाई भने अब अस्ति गुठी विधेयक आउँदाखेरि त्यत्रो आन्दोलन उठ्यो, तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ भने यो सबै सम्पत्ति राज्यको गराउने भन्दा झन् व्यापक ठुलो आन्दोलन हुन्छ, त्यसलाई थेक्न सरकारले सक्दैन। त्यसैले त्यो क्रान्तिकारी देखिने मिठो बोल्ने नारालाई मात्रै हो। अब हामीले गर्नुपर्ने के हो भनेदेखि ल्यान्ड लिजिङ कर्पोरेसनमा हामी त्यसै आएको होइन। तपाईँले भन्नुभयो नि जसले जग्गाको व्यापार गर्छ, ठेक्कापट्टा गर्छ, ऊ चाहिँ दिनानुदिन धनी भएको छ। जो श्रमजीवी किसान हो ऊ जहाँको त्यही छ, त्योभन्दा नि अझ अधोगतिमा गएको छ। नेपालको विडम्बना नै त्यही हो। र आज हामीले सोसियलिजमको कुरा गरेका छौँ, समाजवाद उन्मुख नेपालको संविधान भनेका छौँ, तर जोसुकै सत्तामा जाँदाखेरि पनि समाजवाद उन्मुख क्रियाकलाप चाहिँ भएन। समाजवादको मुख्य मकसद भनेको के हो भन्नुलाई भने हरेक प्राकृतिक स्रोतमाथि हरेकको एप्रोच हो के, त्यो एप्रोच नहुँदासम्म समाजवाद हुँदैन। र यहाँ किसानलाई उसको अधिकार दिने, जमिनसित उसको एप्रोच गराउने कुनै ठोस कार्यक्रम नगरिकन भाषण मात्रै गरेर त समाजवाद हुँदैन नि। त्यसैले जुन बाटो हिँड्न पर्ने हो त्यो बाटोमा सही तरिकाले राज्य हिँडेको छैन, त्यसैको परिणाम हो धनी र गरिबको जुन सीमारेखा छ। यही स्थिति अघि बढ्दै गयो भने अझ यो भयङ्कर हुनेवाला छ, समाजवाद आउनेवाला। देशभित्र रहेको प्राकृतिक स्रोतमाथि सबै नागरिकको समान अधिकार हुन्छ र त्यो पहुँच मिलाइदिन सरकारले गर्नुपर्छ भन्ने भनाएन त? हो त हो त। अब सुन्नु, समाजवाद भन्ने समानताको कुरा भन्ने, तर अपर्च्युनिटी नदिएपछि समानता हुन्छ? हुँदैन नि त। त्यसो भएको हुनाले
उत्पादन वृद्धि गर्नु पर्यो, वृद्धि गरेको उत्पादनलाई चाहिँ सही वितरण गर्नु पर्यो, त्यो एउटा पाटो छ कि होइन। र त्यो सबैको समष्टिगत कुरा के हो भने रिसोर्स जुन छ प्राकृतिक रिसोर्स त्यसमा एप्रोच पुगेका दिन बल्ल चाहिँ समानताको बाटो पहिलिन्छ र त्यो हदसम्मको प्रयास अहिलेसम्म राज्यले गरेन। त्यही हो अहिले काङ्ग्रेस फेल हुनुको पनि कम्युनिस्टहरू फेल हुनुको पनि मेन मकसद त्यही हो। काङ्ग्रेसले पनि आफूलाई सोसियल डेमोक्रेट भन्छ, कम्युनिस्टले पनि आफूलाई समाजवाद उन्मुख भनेर अहिले भनिराखेका छ। संविधानमा चाहिँ समाजवाद उन्मुख संविधान भयो भनेर सबैले गर्व गरेका छन्। काङ्ग्रेसले पनि आफ्नो हिसाबले समाजवाद भनेको छ, कम्युनिस्टले पनि भनेको छ। तर त्यहाँ पुग्ने डेस्टिनेसन, त्यो डेस्टिनेसनमा पुग्ने वे कसैले नै समातेन। त्यसैले अहिलेको कन्सर्न के हो भनेदेखि त्यो डेस्टिनेसनमा पुग्नका लागि बाटो सही पक्राउनु पर्यो भन्ने चाहिँ मूल मर्म। यो भन्दै गर्दा भानुभक्त सिग्देल तपाईँ अब राष्ट्रिय किसान आयोगको सदस्य पनि हुनुहुन्छ र आम कृषकका समस्यालाई राज्यबाट नियाली पनि रहनु भएको छ। तपाईँले अघि भर्खरै भन्नुभयो कि यो पछिल्लो समयमा जुन खालको कृषि रणनीतिमा परिवर्तन ल्याउने काम भयो यसबारेमा हाम्रो पनि छलफल भयो भन्ने कुरा गर्दै गर्दा कस्तो खालको रणनीति ल्याउने तयारीमा सरकार रहेको पाउनुभयो तपाईँहरू? अब त्यो चाहिँ अहिले त्यो सबै कृषि रणनीतिको व्याख्या गर्न त समयले मलाई साथ दिँदैन। छोटकरीमा भन्नुपर्छ के भन्नुहुन्छ? अब त्यो त्यसका बारेमा मेरो के रिजर्भेसन हो भने भेषराज सर, यो कृषि विकास दीर्घकालीन कृषि रणनीति चाहिँ छँदैछ होइन। त्यसलाई गाइड गर्नको लागि 61 सालमा कृषि विकास कृषि नीति भनेर बनेको थियो। त्यो कृषि नीतिमा अहिले चाहिँ केही फेरबदल गर्नु पर्यो भनेर कृषि नीति आएको छ। तर के हो भने त्यो कृषि नीति र कृषि विकास रणनीतिको बीचमा चाहिँ सामञ्जस्य हुनु पर्यो। कृषि विकास रणनीतिले उठाएका मुद्दाहरूलाई ओझेल पार्नु भएन, त्यो हाम्रो कन्सर्न हो। र हामीले अस्ति त्यो दस्तावेज हेऱ्यौँ, केही संक्षिप्त रूपमा पोजिटिभ कुराहरू त्यसमा नभएको होइन, त्यसलाई हामीले आत्मसात गऱ्यौँ। र मुख्य अरू के कुरा गऱ्यौँ भनेदेखि कृषि विकास रणनीति जुन हो एडिएस, त्यो एडिएसलाई छाया पार्ने गरेर गर्नुहुन्न भन्ने सबैको रिजर्भेसन भयो। त्यही अनुसारको हामीले प्रतिवेदन बुझाउँदैछौँ होइन। अब छिटै के खालको परिवर्तन देखियो र सर? जुन खालको रणनीति ल्याउने कुराहरू भइरहेका छन् कृषि विकास रणनीतिमा भएको भन्दा फरकपना के भेट्नुभयो तपाईँहरूले? होइन, रणनीतिले चाहिँ तत्कालीन हिसाबमा चाहिँ कसरी त्यो कृषिको उत्पादनलाई बढी लाने भनेर बढी फोकस गरेका छ। त्यो सबैभन्दा पनि कृषि नीति भनेको त्योभन्दा पनि माथि हो होइन। अब त्यसले चाहिँ के भने त्यो अस्तिको दस्तावेज हामीले हेर्दाखेरि के पाएनौँ भने कृषि विकास रणनीतिले अवलम्बन गर्न भनेर जुन जुन कुरालाई सुझाएको छ त्यसलाई भन्दा पनि बढी आदर्शका कुराहरू बढी राखिएको चाहिँ पाइएको छ। र कता कता त्यो कृषि विकास रणनीतिलाई ओझेलमा पार्नका लागि यो कृषि नीति परिमार्जन गर्न खोजिँदैछ कि भन्ने आभास पनि भएको छ। त्यो कोणबाट पनि हामी अत्यन्त सचेत छौँ र यी सबै कुराहरूलाई मध्यनजरमा राखेर त्यसमा थप घट गर्नुपर्ने बुदाहरू सहित अब हामी पक्कै पनि आम कृषक दाजुभाइ दिदीबहिनी र सरकारको बीचको एउटा भागको रूपमा तपाईहरु रहँदै गर्दा पक्कै पनि सरकारले कहीँ कतै नराम्रो नीति ल्याउँदैछ कि भन्ने बारेमा पनि सचेत हुनै पर्ने र आम कृषकका समस्याको समाधान गर्न सकिन कि भन्ने बारेमा पनि चिन्तित रहँदै अगाडि बढ्ने हो भने पक्कै पनि सर्वसाधारण नागरिकको एउटा नजिकको सरकारी निकाय बन्न सक्छ राष्ट्रिय किसान आयोग। र विश्वास पनि छ जसरी तपाईहरुले प्रत्येक कुरामा औँला उठाउने काम गरिरहनु भएको छ, गर्नुपर्ने नै हुन सक्छ, किनकि आम जनता जो कृषक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको समस्याको समाधान गर्नको लागि र उहाँहरूको सम्मानको लागि पक्कै पनि तपाईहरुले गर्नुपर्ने काम सराहनीय छन्, यसमा कुनै दुई मत छैनन्। यो कुरा आउने दिनले पनि देखाउन जाला भन्दै गर्दा हामी अन्तिममा छौं। भानुभक्त सिग्देल सर, जस्तो अघि तपाईले एउटा कुरा जोड्नु भएको थियो, मलाई अघि नै सोध्नु पर्ने थियो जस्तो लागिरहेको छ कि बाह्य जुन संस्थाहरू छन् कृषिमा लगानी गर्न खोज्ने उनीहरूलाई भित्राउनु हुँदैन भन्ने बारेमा पनि अहिले कडा बहस तपाईहरु गरिरहनु भएको छ। यसबारे केही स्पष्टीकरण दिनुपर्दा के भन्नुहुन्छ?
होइन एकदम सही कुरा तपाईँले ल्याउनु भयो होइन। अहिले मैले भन्दा छुट्या रहेछ, तपाईँलाई धन्यवाद। के छ भने हामीले यो वैदेशिक लगानी ल्याउनु हुन चाहिँ भनेको छैनौँ। वैदेशिक लगानी एफडिआई आउनुपर्छ, त्यो नभइकन कुनै देशले तरक्की गरेका छैन। चीनमा त्यत्रो परिवर्तन भयो, चीनमा पनि त्यो वैदेशिक लगानीको अत्यन्त ठुलो प्रभाव छ। हामी त्यसको अगेन्स्टमा होइन, यो नबुझेर भनिएका कुरा हुन्। हाम्रो एउटा रिजर्भेसन के हो भनेदेखि कृषिको प्राइमरी उत्पादनमा चाहिँ एफडिआई आउनु हुँदैन भन्ने हाम्रो एकदमै कडा स्ट्यान्ड हो। त्यसको पनि कारण छ। किन कारण छ भन्नुहोला भने यो वैदेशिक लगानीको नाममा कृषिको प्रारम्भिक उत्पादनमा तपाईँले छोडिदिनु भयो भनेदेखि यहाँ मल्टिनेसनल कम्पनीहरूले ठुला ठुला फर्महरू बनाउँछन् र तिनीहरूको उत्पादनसित हाम्रा साना किसानहरूले प्रतिस्पर्धा गर्न सक्दैनन्। हाम्रो किसानहरू सबै तहस नहस हुन्छन् र धराशायी हुन्छन्। हो, त्यो किसानको जगेर्नाको लागि कृषिमा, प्रोसेसिङमा, उद्योगहरूमा जति पनि एफडिआई ल्याउनु हुन्छ, तर प्रारम्भिक उत्पादन जुन हो जस्तो कुखुरा पालन, तपाईँको विभिन्न खेतीपातीहरू लगाउने कुरा, जहाँ जमिनको स्वामित्वमा अरूको बेदखल हुन्छ त्यो ठाउँमा चाहिँ एफडिआई इन्ट्री गर्नु हुँदैन। त्योभन्दा माथि प्रोसेसिङमा, भ्यालु चेन्जमा जति पनि ल्याए हुन्छ भन्ने हाम्रो कुरा हो। हामीले त्यो प्राइमरी प्रोडक्सनमा चाहिँ जो साना व्यवसायी हुनुहुन्छ अथवा कृषक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको अस्तित्व नै हराउने हो कि भन्ने चिन्ताले गर्दा सायद तपाईँले त्यसो भनिरहेको हुनसक्छ। तथापि एकजना व्यक्तिले के सोच्न सक्छ भने जब विदेशी लगानी नेपालमा भित्रिन्छ अनि त्यो लगानी लगाउँदै गर्दा यहाँ रोजगारका बाटा हुन सक्छन्, अनि यहाँ कृषिमा आधुनिकीकरण आउन सक्छ, यान्त्रिकीकरण आउन सक्छ, अनि जब यो व्यावसायिकरण जान्छ अनि देशकै लागि फाइदा हुन्छ भनेर सोच्नेहरू पनि छन् नि, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? यो चाहिँ पनि अत्यन्त गम्भीर प्रश्न हो। के हो भन्नुहोला भने अब नेपाललाई विकसित गर्ने हो भने सधैँ यो 66% किसान राखेर पनि हुँदैन। किसानको संख्या घटाउनु पर्छ। तर किसानको संख्या घटाउने हो भने ठुला ठुला बिग फार्महरू बनाउनु पर्यो होइन, त्यहाँ उत्पादन गर्नु पर्यो, त्यसको आफ्नो एस्पेक्ट छ। तर के हो भने आज तपाईँ कृषि भूमि चाहिँ फर्मलाई दिनुहुन्छ अनि अहिलेसम्म परम्परागत रूपमा रहिआएका किसानहरू छन् जसको जीविका कृषिमा भएको छ, हो तिनीहरूलाई अर्को वैकल्पिक उपाय नदिइकन बेदखल गर्नुभयो भने तिनीहरू कहाँ पुग्छन्? हामी तिनीहरूको सुरक्षाको कन्सर्नमा चाहिँ यो वैदेशिक लगानीमा रेस्ट्रिक्सन गरे हो प्राइमरी स्टेजमा। अब भोलि अब ठुला ठुला उद्योगहरू खुल्लान् होइन, त्यहाँ उनीहरूको रोजगारीको ग्यारेन्टी बस्ने, उनीहरूको शिक्षा ग्यारेन्टी सरकारले गरिदिने भयो भने त्यतिखेर अटोमेटिकल्ली यो कृषिमा चाहिँ परिवर्तन आउँछ, कृषकहरूको संख्या घट्दै जान्छ। त्यो दिनसम्म पुर्याउनु पर्यो नि त, त्यो दिनसम्म नेपाली किसानहरूलाई सुरक्षित राख्नु पर्यो नि त भेषराज सर। त्यो हाम्रो भन्नुको अर्थ के हो भने जो व्यक्तिहरू यही कृषि व्यवसायबाटै आफ्नो दैनिकी चलाइरहनु भएको छ, त्यति धेरै प्रगति गर्न नसके तापनि बिहान र बेलुकाको जोहो गरिरहनु भएको छ, उहाँहरूको त्यो जोहो गर्ने बाटो पनि खोसिने हो कि भन्ने जुन चिन्ता तपाईँ लगायत प्रशिक्षण आएको छ, यसलाई सम्बोधन गर्दै यदि साँच्चीकै ती व्यक्तिहरूको दैनिकी पनि माथि निस्कन सक्छ र जीवनस्तरमा पनि केही परिवर्तन आउन सक्छ भने विदेशी लगानीलाई ल्याउनु त्यति अजायज त पक्कै पनि होइन होला नि, होइन? अब के छ भनेदेखि त्यसको एउटा समय हुन्छ, त्यो अवस्थासम्म सोध्ने बेला त्योतिर देश गएकै छैन, त्यसैले अहिले त्यो नसोचौँ। हामीले प्रारम्भिक उत्पादन बाहेक माथि अहिले खुला गरिसकेका छौँ होइन। प्राइमरी उत्पादनमा चाहिँ अहिलेसम्म रेस्ट्रिक्सन नै चाहिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो दिन आउला
त्यो दिन आगा दिन त्यतिखेरै विश्लेषण गरौँला, अहिले भन्न चाँडो हुन्छ जस्तो लाग्छ मलाई। ठिक छ, समयले देखाउला, समय सँगसँगै कुराहरूमा पनि केही चेन्जेस आउला, किनकि अध्ययन होला, अनुसन्धान होला भन्ने कुरा रहँदै गर्दा हामी आजको कार्यक्रमको अन्तिममा छौँ। राष्ट्रिय किसान आयोगको एक सदस्य जसले आम कृषकका समस्या लन्चबाट निहाल्ने प्रयास गरिरहेको छ, समस्याको समाधान खोज्ने प्रयास गरिरहेको छ र परिवर्तन गर्नुपर्ने अवस्थामा नीतिमा पनि परिवर्तन गराउनको लागि दबाब दिने काम गर्दै आएको संस्थाको एक सदस्य हुँदै गर्दा अन्तिममा आम दर्शक दाजुभाइ दिदीबहिनीको लागि के भन्न चाहनुहुन्छ? अब यो आम दर्शक दाजुभाइ दिदीबहिनीहरूको लागि मेरो विशेष अनुरोध के हो भनेदेखि हामी अत्यन्त सचेत छौँ। त्यो किसान आयोगमा बसेर किसानका समस्याहरू मुखरित गर्न सक्दैनौँ कि भन्ने हामीलाई अहोरात्र चिन्ता हुन्छ। त्यसैले सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूसित मेरो अपिल के हो भनेदेखि आफूलाई लागेका र किसान आयोगले गर्नुपर्ने ड्युटी के हुन्, हाम्रो दृष्टिकोणबाट भन्दा बाहिर हाम्रो आँखाले नदेखेका कुराहरूका बारेमा पनि हामीलाई सुसूचित गरेर यो किसानको परिवर्तनको लागि जुन एजेन्डा हामीले अगाडि बढाएका छौँ त्यसलाई मुखरित गर्नको लागि योगदान गर्नु हुन म अनुरोध। पक्कै पनि भानुभक्त सिद्धेश्वर सर, आउने दिनमा पनि आम कृषकका समस्याहरू अझ बुलन्दित हुन् र समस्याको समाधान पनि होस् भन्ने अपेक्षासहित आजको बच्चाबाट बिदा गर्न चाहन्छु म विश्वास पाण्डे। र दर्शकवृन्द, तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई यही कुरा फेरि भन्न मन लाग्यो कि आम कृषक दाजुभाइ दिदीबहिनीका समस्याको सुनवाई गरिदिने निकायहरू धेरै छन्, तर के साँच्चैकै ती निकायहरूले तपाईँका समस्याको समाधान खोज्ने बाटो गरिरहेका छन् त, अथवा प्रयास गरिरहेका छन् त, अथवा बाटो खोजिरहेका छन् त भन्ने कुरामा हामी रहँदै गर्दा तपाईँ हामीलाई आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। प्रत्येक बुधबार बेलुका 6 बजे आउने हेलो किसान विशेषको बसाइमा हामी तपाईँद्वारा चुनिएर पठाएका विशेष व्यक्तित्वहरू, मन्त्रालय हुनसक्छ, कृषि समिति हुनसक्छ, लगायत नजिकको निकायको रूपमा रहेको राष्ट्रिय किसान आयोगका व्यक्तित्वहरूलाई पनि जोड्दै आएका छौँ। आजको बसाइबाट म बिदा हुँदै गर्दा पुनः तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभफलको कामना गर्दै भन्न चाहन्छु, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।